सबैजनालाई नमस्कार। खदारको तयारी गरिराख्नु भएको र बोस्टमा समस्या भएको जो हाम्रो स्टुडेन्ट्सहरू हुनुहुन्छ जसलाई हामी बेसिक अफिस स्किल टेस्ट भनेर भन्छौँ हो, त्यसको आज हामी डे 4 को सिरिजमा छौँ र आज हामीले नम्बर सिरिज, यसलाई न्युमेरिकल सिरिज पनि भनिन्छ अथवा संख्यात्मक अनुक्रम भनेर पनि हामीले भन्छौँ। यसमा सामान्यतया प्रश्नहरू कस्तो हिसाबमा आउँछ त भन्दाखेरि तपाईहरुलाई संख्याको जोड, संख्याको घटाउ, संख्याको भाग, संख्याको गुणन, जोड घटाउ संख्या आउन सक्छ, जोड गुणन आउन सक्छ, जोड भाग आउन सक्छ, वर्ग आउन सक्छ, वर्गमूल आउन सक्छ, घन आउन सक्छ, घनमूल आउन सक्छ। यावत कुराहरूको सबै तपाईहरुलाई राम्रो नलेज हुनुपर्छ। यहाँनिर 10 महत्त्वपूर्ण बोस्टमा सोधिन सक्ने प्रश्नहरू म तपाईहरुलाई गराउँछु, तर अझै डिटेलली पढ्नको लागि तपाईहरुले हाम्रो क्लास जोइन गर्नु होला र क्लासको सबै डिटेल्सहरू म तपाईहरुलाई लास्टमा नम्बरमा दिन्छु। ओके, ल हाम्रो प्रश्नहरू सुरुवात गरौँ। पहिलो प्रश्न यहाँनिर के छ भने 1 छ, त्यसपछि यहाँनिर 1, यहाँनिर 2, 3, 5, 8, 13 छ। यहाँ प्रश्न चिन्ह छ। ए मा दिएको छ 20, बी मा दिएको छ 21, सी मा दिएको छ 22 र डी मा दिएको छ 23। ल यो प्रश्नलाई एकचोटी सबैले प्रयास गर्नु त कति राम्रो प्रश्न छ र यो प्रश्न यसलाई अलिकति घुमाएर सोध्न सक्ने तरिकाहरू पनि हुन्छन् है त। अब यहाँनिर हेर्नुस् है त, यो खालको श्रेणी क्रम जुन छ त सिरिज जुन छ, यस्तो सिरिजलाई के भनिन्छ? फिबोनाची सिरिज, फिबोनाची सिरिज भनेर भनिन्छ, फिबोनाची अनुक्रम भनेर भनिन्छ। यसमा कसरी निकालिन्छ भने दुईटा अक्षरहरू तपाईहरुलाई दिएको हुन्छ, दुईटा अक्षरहरू तपाईहरुलाई दिन्छ। अब तेस्रो अक्षर भेट्नु पर्यो, जस्तै यो लिम भने यो 2 भनेको अगाडिको दुईटा संख्याहरूको जोड हुन्छ, अगाडिको दुईटा। जस्तै यो 3 लियो भने 3 भनेपछि 3 भन्दा अगाडिको दुईवटा संख्याको जोड हुन्छ, 2 र 1। 5 लियो भने 5 भनेको दुईटा अगाडिको संख्याको जोड हुन्छ, 3 र 2 भनेपछि अब यहाँ जुन संख्या आउँछ त्यो संख्या भनेको अगाडिको दुईटा संख्या भनेको 13 र 8। यो 13 र 8 जोड्दा कति हुन जान्छ? 21 हुन जान्छ। तपाईहरुको उत्तर यस्तो हुन जान्छ। अब यहाँनिर तपाईहरुलाई 2 2 4 दिन सक्छ, 6 आउन सक्छ, त्यसपछि 10 आउन सक्छ, 16 यसरी पनि आउन सक्छ, अथवा यहाँ जे पनि दिन सक्छ। 3 5 दिएर यतापट्टि 8 आउन सक्छ, 13 आउन सक्छ, 21 आउन सक्छ, यसरी आउन सक्छ, यसरी पनि तपाईहरुलाई दिन सक्छ, 44 यस्तो खालको तरिकाले पनि दिन सक्छ। हामीले फिबोनाची सिरिजलाई चाहिँ हेर्ने बित्तिकै के गर्न सक्नुपर्ने हुन्छ? चिन्न सक्नुपर्ने हुन्छ है त। एकदमै सरल खालको प्रश्न हुन्छ, सजिलो प्रश्न हुन्छ, मज्जाले गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेशनमा जाउँ। दोस्रो प्रश्नमा तपाईहरुलाई यहाँनिर के दिएको छ? 1 5 14 दिएको छ, त्यसपछि यहाँनिर 30 दिएको छ, 55 दिएको छ र यहाँनिर प्रश्न चिन्ह छ। ए नम्बरमा तपाईहरुलाई यहाँनिर राखेको छ 105 राखेको छ, बी मा तपाईहरुलाई राखेको छ यहाँनिर 91 राखेको छ, सी मा राखेको छ तपाईहरुको 81 र डी मा राखेको छ तपाईहरुको कति? 77 भनेर राखेको छ। ल यो प्रश्नले एकपटक प्रयास गर्नु त, सबैजनाले प्रयास गर्नु एकचोटी। के हुन्छ ल यसको सही उत्तर? 1 5 14 30 55 भनेर राखेको छ। ल हेर्नुस् है त, यहाँनिर मैले 1 लेखे, यहाँ 5 लेखे, यहाँ 14 लेखे, यहाँ 30 लेखे, यहाँ 55 लेखे, यहाँ प्रश्न चिन्ह छ। यहाँनिर 4 को भिन्नता, यहाँनिर 9 को भिन्नता, यहाँनिर 16 को भिन्नता, यहाँनिर 25 को भिन्नता छ। अब यो 4 भनेको 2 को वर्ग, 9 भनेको 3 को वर्ग, यो भनेको 4 को वर्ग, 25 भनेको 5 को वर्ग भनेपछि यहाँनिर वर्ग संख्याहरूको के भइरहेको छ? डिफरेन्स भइरहेछ। भन्छ यहाँनिर यो संख्यामा कति जोड्नु पर्यो त भन्दा 6 को स्क्वायर भनेको कति? 36 जोड्नु पर्यो। 36 55 मा 36 जोड्दा कति हुन जान्छ? 91 हुन जान्छ। अप्सन बी तपाईहरुको राइट एन्सर हुन्छ। यसरी हाम्रो वर्ग संख्याहरू बढ्दो क्रममा हुन सक्छ, घन संख्याहरू पनि आउन सक्छ। घन संख्याहरूको जोड घटाउ, वर्ग संख्याहरूको जोड घटाउ हो, यस्तो अवस्था खालको प्रश्न पनि तपाईहरुलाई सोध्न सक्छ। त्यसैगरी अब जाउँ हामी तेस्रो प्रश्नमा। हाम्रो तेस्रो प्रश्नमा यहाँनिर तपाईहरुलाई के दिएको छ? ल हेरौँ त, सबैजनाले हेर्नुस् है, एकदमै ध्यान दिएर हेर्नु होला। यहाँनिर के दिएको छ भने यहाँनिर तपाईहरुलाई 9 12 11 9 12 11 14 13 प्रश्न चिन्ह र यहाँनिर 15 भनेर राखेको छ है। अब यहाँनिर ए मा दिएको छ 10, बी मा दिएको छ तपाईहरुको 12,
सी मा दिएको छ 16 र डी मा दिएको छ 17। यसरी तपाईहरुलाई प्रश्न दिएको छ। ल यसको उत्तर के हुन्छ होला यसो विचार गर्नुस् त। एकदमै सजिलो प्रश्न छ, एकदमै सजिलो खालको प्रश्न छ, तर तपाईहरुलाई सोधिराख्ने प्रश्नहरु हो। यस्तो जुन अनुक्रम छ यस्तोलाई हामी के भन्छौं अल्टरनेट सिरिज भन्छौं। के भन्छौं अल्टरनेट सिरिज वाला अनुक्रम, अल्टरनेट अनुक्रम जस्तो हुन जान्छ। यहाँनिर तपाईहरुले 9 लिनु भयो भने 9 पछिको जुन 12 आएको छ त्यसलाई छोड्ने 11, 11 पछि 14 आउँछ त्यसलाई छोडेर 13 लिने, 13 पछि जुन प्रश्न चिन्ह आएको छ त्यसलाई छोडेर 15। के को हेर्नुस् त यहाँ 9 मा 2 जोड्दा 11, 11 मा 2 जोड्दा 13, 13 मा 2 जोड्दा 15। त्यसैगरी अब यहाँ हेर्नुस् 12, 14 अनि यहाँनेरि आएको छ। अब 12 मा 2 जोड्दाखेरि 14 छ, 14 मा 2 जोड्दा कति हुन जान्छ 16 हुन जान्छ। हो यसरी तपाईहरुलाई सोध्छ। अब यसलाई नि तपाईहरुले अर्को तरिकाले नि गर्न सक्नुहुन्छ। 9 मा 3 जोड्दा 12, 12 मा 1 घटाउँदा 11, 11 मा 3 जोड्दा 14, 14 मा 1 घटाउँदा 13। अब 13 मा 3 जोडो भने कति हुन्छ 16 हुन्छ, 16 मा 1 घटायो भने 15 हुन जान्छ। यसरी पनि तपाईहरुले उत्तर निकाल्न सक्नुहुन्छ। त्यसैगरी चौथो प्रश्नमा जाउँ है त। चौथो प्रश्न हेर्नुस् तपाईहरुलाई कसरी दिएको छ। यहाँ चौथो प्रश्नमा सुरुमा 0, 3, 8, 15 छ। यहाँ प्रश्न चिन्ह छ। ए मा दिएको छ तपाईहरुलाई 18, बी मा दिएको छ 23, सी मा दिएको छ 24 र डी मा दिएको छ 25। ल हेर्नुस् त यसलाई सल्भ गर्नु सबैजनाले। यहाँ 0 दियो, यहाँ 3 दियो, यहाँ 8 दियो, यहाँ 15 दियो। अब के आउँछ भनिरहेछ। जब तपाईहरुले यस्तो संख्या देख्नुहुन्छ यहाँनिर यसो हेर्दाखेरि यो भनेको जुन हाम्रो वर्ग छ नि वर्ग संख्याको एक कम छ क्या। जस्तै 0 लाई मैले यहाँनिर के लेख्न सक्छु 1 - 1 लेखे, 3 लाई मैले 4 - 1 लेखे, 8 लाई मैले 9 - 1 लेखे, 15 लाई मैले 16 - 1 लेखे। यो भनेको कति हो 1 स्क्वायर - 1, यो भनेको 2 स्क्वायर - 1, यो भनेको 3 स्क्वायर - 1, यो भनेको 4 स्क्वायर - 1। अब यहाँनिर कुन संख्या आउँछ 5 स्क्वायर - 1 भनेपछि कति आउँछ 25 - 1 भनेको कति आउने भयो 24 आउने भयो। त्यही भएर अप्सन नम्बर सी तपाईहरुको करेक्ट एन्सर हुन जान्छ है त। अप्सन नम्बर सी तपाईहरुको करेक्ट एन्सर हुन्छ। भेरी गुड। अब जाउँ पाँचौं प्रश्नमा। हेर्नुस् त ल तपाईहरुको पाँचौं प्रश्नमा के दिएको छ भन्दाखेरि ल यहाँनिर हेरौँ है त। पाँचौं प्रश्न दिएको छ तपाईहरुलाई 2, 5, 10, 17 छ। यहाँनिर प्रश्न चिन्ह दिएको छ। ए नम्बरमा दिएको छ 19, बी मा दिएको छ 23, सी मा दिएको छ 25 र डी मा दिएको छ 26। 19, 23, 25, 26। अब यसलाई प्रयास गरौँ त एकपटक। ल सबैजनाले प्रयास गर्नु के हुन्छ होला। यहाँ 2 छ, यहाँ 5 छ, यहाँ 10 छ, यहाँ 17 छ, यहाँ प्रश्न चिन्ह छ। अब यहाँनिर 3 को भिन्नता छ, यहाँ 5 को भिन्नता, यहाँ 7 को भिन्नता। हेर्नुस् त बिजोड संख्याको रूपमा बढिरहेको छ, बिजोड संख्याको रूपमा यो बढिरहेको छ। अब यहाँनिर बिजोड संख्याको रूपमा बढिरहेको छ भने 3, 5, 7 भएछ यहाँ र यहाँ कति जोड्नु पर्यो 9 जोड्नु पर्यो हैन त। यहाँनिर यति जोडिरहेछ। 17 र 9 जोड्दा कति हुन जान्छ 26 हुन जान्छ। अप्सन नम्बर डी तपाईहरुको सही एन्सर हुन जान्छ। यसरी बिजोड श्रेणी क्रममा पनि आउन सक्छ है त। त्यसैगरी छैठौं प्रश्नमा जाउँ हामी। छैठौं प्रश्न हेर्नुस् त यस प्रकार छ तपाईहरुलाई। यहाँनिर दिएको छ 2, 14, त्यसैगरी 98, त्यसैगरी 686 दिएको छ। यहाँनिर प्रश्न चिन्ह छ। ए नम्बरमा तपाईहरुलाई कति दिएको छ 4802, बी नम्बरमा दिएको छ तपाईहरुलाई 1976, सी नम्बरमा दिएको छ तपाईहरुलाई 866, डी नम्बरमा दिएको छ तपाईहरुलाई 8402 भनेर दिएको छ। ल यो प्रश्न एकचोटी हेर्नु त। जति जति अक्षरहरु ठुलो हुन्छ तपाईहरुले बुझ्नु पर्यो। के बुझ्नु पर्यो त यहाँनिर एकदम छिटो छिटो अक्षरहरु बढिरहेछन् अथवा यिनीहरुको मान के भइरहेछ एकदमै छिटो बढिरहेको छ कि छैन। हेर्नुस् त एकदमै छिटो बढिरहेछ। यहाँबाट हामीले के बुझ्नु पर्यो भने कि त गुणन भएको छ, कि त वर्ग छ अथवा घन छ, त्यसरी बुझ्नु पर्यो। यहाँनिर हेर्नुस् है त। अब यहाँ 2 छ, यहाँ 14 जुन छ यो 14 भनेको 2 × 7 हो। 98 जुन छ 98 भनेको 14 × 7 हो हैन। अब 686 जुन छ त्यो भनेको 98 × 7 हुन जान्छ हैन। 98 × 7 हुन जान्छ। ठीक छ। यसरी तपाईहरुले गर्ने। अब यो अर्को कुन आउँछ त भन्दा 686 × 7 आउन जान्छ। यो भनेको कति छ 7 6 42, यहाँ 2 आयो, यहाँ 4 आयो, 8 7 56।
60 आयो, यहाँ 0 आयो, यहाँ 6 आयो, 7 6 42, यहाँनिर कति आयो 48 आउन गयो भने चाहिँ तपाईँहरूको एन्सर के हुने रहेछ 4802 हुने रहेछ। कति सरल प्रश्न। यसरी गुणनफल अनुसार पनि तपाईँहरूको हुन सक्छ, अचर गुणन हुँदै पनि बढिरहेको हुन सक्छ। हो यो तरिकाले यो प्रश्न सल्भ गर्न सक्नुहुन्छ। त्यसैगरी 7औं प्रश्नमा जाउँ हामी। आजको हाम्रो 7औं प्रश्न यस प्रकार छ। यहाँनिर दिएको छ 9 25 त्यसैगरी 57 त्यसैगरी 105 र यहाँनिर प्रश्न चिन्ह छ है। 105 र यहाँनिर प्रश्न चिन्ह छ। अब यहाँनिर दिएको छ 169, बी मा दिएको छ तपाईहरुलाई 171, सी मा दिएको छ तपाईहरुलाई 196 र डी मा दिएको छ तपाईहरुलाई 225 भनेर दिएको छ। ल अब यसको सही उत्तर के हुन्छ होला? ल सबैजनाले भनौं त यसको सही उत्तर के हुन जान्छ होला? सबैजनाले यसको सही उत्तर भन्नुस् है त। यसको सही उत्तर के हुन जान्छ होला? हेर्नुस् त ल कति राम्रो प्रश्न छ। 9 आयो, 25 आयो, 57 आयो, 105 आयो। अब यहाँ के आउँछ? यहाँनिर कति जोडियो? 16 जोडियो। यहाँनिर कति जोडिन्छ? ल हेर्नुस् त यहाँनिर कति जोडियो? 16 जोडियो। यहाँनिर 32 जोडियो हैन। अब यहाँनिर कति जोडियो होला त? 57 मा कति जोडिन्छ? 48 जोडिन्छ। यो भनेको कति भयो? 16 into 1 जोडियो। यहाँनिर 16 into 2 जोडियो। यहाँनिर 16 into 3 जोडियो। अब यहाँदेखि यहाँ कति जोड्नु पर्यो त? 16 into 4 भनेको कति हुन्छ? 64 जोड्नु पर्यो। 64 जोड्दा यहाँ कति आउँछ? यहाँ 9 आयो, यहाँ 6 आयो, यहाँ 1 आउँछ। 169 तपाईहरुको करेक्ट एन्सर हुन्छ। यसरी निकाल्नु पर्यो। हेर्नुस् त एउटालाई पनि ब्रेक डाउन गर्दै हामीले बुझ्नु पर्यो कुन आउँछ के आउँछ भन्ने कुराहरु ब्रेक डाउन गर्दै तपाईहरुले बुझेर काम गर्नुपर्ने हुन्छ है त। यस्तो खालको प्रश्नहरु पनि तपाईहरुलाई धेरै भन्दा धेरै सोधिएको पाइएको छ र सोध्न पनि सक्छ है त। प्रयास गर्नु होला। नेक्स्ट क्वेशनमा जाउँ हामी। नेक्स्ट क्वेशन छ हाम्रो। नेक्स्ट क्वेशनमा हेरौं हामीले। ओके ल अब हाम्रो के छ त भन्दा 8औं प्रश्न छ। 8औं प्रश्नमा तपाईहरुलाई यहाँनिर के दिएको छ? 6 9 15 6 9 15 27 51 99 र यहाँनिर प्रश्न चिन्ह छ। ए मा दिएको छ 188, बी मा दिएको छ तपाईहरुलाई 192, सी मा दिएको छ तपाईहरुलाई 195 र डी मा दिएको छ तपाईहरुलाई 198 भनेर दिएको छ। ल यसको सही उत्तर के हुन्छ होला भन्नुस् त? यसको सही उत्तर तपाईहरुलाई के हुन्छ होला? ल हेर्नुस् त यहाँनिर 6 9 15 27 51 र 99 भनेर छ। यहाँनिर कति जोडियो? यहाँ 3 जोडियो। यहाँनिर कति जोडियो? यहाँ 6 जोडियो। यहाँनिर कति जोडियो? हेर्नुस् त 27 आउँदाखेरि कति जोड्नु पर्यो? 3 6 12 जोडियो। त्यसपछि यहाँनिर कति जोडिन्छ? हेर्नुस् त यहाँनिर कति जोडियो? 3 6 12। अब यहाँनिर तपाईहरुले कति जोड्नु पर्यो? यहाँ 4 आयो, यहाँ 2 24 जोड्नु पर्यो हैन। त्यसपछि यहाँनिर कति जोड्नु पर्यो? 48 जोड्नु पर्यो। अब हेर्नुस् यो 3 जोडियो यहाँनिर हैन। 3 जोडियो। माथि ठ्याक्कै यसमा कति जोडियो? माथिको डबल जोडियो। यहाँनिर ठ्याक्कै कति जोडियो? यो माथिको डबल जोडियो। यहाँ 24 जोडियो। 24 भनेको 12 को डबल जोडियो। 48 जोडियो। 48 भनेको 24 को डबल। अब यहाँ 99 मा जोड्दा कति जोड्नु पर्यो? 48 को डबल जोड्दाखेरि 96 जोड्नु पर्छ। कति आउँछ? 99 र 96 जोड्दाखेरि तपाईहरुको आउन जान्छ 195। यसरी तपाईहरुले निकाल्न सक्नुहुन्छ। हो बुझ्नु पर्यो तपाईको प्याटर्न कसरी बढिरहेछ, कुन वेमा आइरहेको छ। यो सबै बुझेर चाहिँ तपाईहरुले यसको उत्तर दिनुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। त्यसरी बुझेर जानुपर्ने हुन्छ। अनि मात्रै तपाईहरुले प्रश्न एकदम मजाले मिलाउन सक्नुहुन्छ। फिक्स क्वेशनहरु हो यिनीहरु। यस्तै क्वेशनहरु तपाईहरुलाई सोधिनै रहेको हुन्छ। तर अझै डेप्थमा हामीले पढ्न जरुरी छ, किनभने यही प्रश्न नै आउँछ है, यही प्रश्न नै सोध्छ है भनेर हामीले भन्न सकिँदैन। अब जाउँ हाम्रो 9औं प्रश्नतर्फ। 9औं प्रश्नमा तपाईहरुलाई यहाँनिर के सोधेको छ भने 9औं प्रश्नमा तपाईहरुलाई सोधेको छ 23 29 31 त्यसैगरी 37 41 त्यसैगरी 43। यहाँ क्वेशन मार्क छ। ए मा सोधेको छ तपाईहरुलाई 45, बी मा सोधेको छ तपाईहरुलाई 47, सी मा सोधेको छ तपाईहरुलाई 51 र डी मा छ तपाईहरुलाई 53 भनेको छ। ल यसको सही उत्तर के हुन्छ होला? सबैजनाले भन्नुस् त। 23 29 31 37 41 43 भनेर छ। यहाँनिर के भइरहेको छ होला? कति राम्रो तरिकाले सोधेको छ हेर्नुस् है त।
यहाँनिर 23 छ, यहाँ 29 छ, यहाँ 31 छ, यहाँ 37 छ, यहाँ 41 छ, यहाँ 43 छ, यहाँ प्रश्न चिन्ह छ। सुरुमा 6 जोडियो, त्यसपछि 3 जोडियो, त्यसपछि 6 जोडियो, त्यसपछि 3 जोडियो। अब यहाँनिर कति जोडियो? यहाँ 6 जोडियो त यसरी त हेरेर मिलेन यहाँनिर हैन। 41 पछि कति आएको छ? 43 आएको छ। भनेपछि यहाँनिर त्यो हेरेर मिलेन। अब यसो अर्को तरिकाले बुझौं। सपोज यहाँबाट यहाँ अल्टरनेट तरिकाले हेरौं। यहाँनिर 8 जोडियो, यहाँनिर कति जोडियो? यहाँनिर 10 जोडियो हो। यहाँनिर 8 जोडेर यहाँनिर 10 जोडियो। अब कति जोड्न सक्छ? 12 जोड्न सक्छ। यहाँदेखि यहाँ 12 जोड्यो भने कति आउँछ? 53 आउँछ। 53 आउनु भनेको डी नम्बर मिल्नु। यहाँनिर कति जोडियो हेर्नुस् त? यहाँदेखि यहाँ जाँदाखेरि 8 जोडेको छ। यहाँदेखि यहाँ जोड्दाखेरि 6 जोडेको छ। अब उतापट्टि 4 जोड्न सक्छ। यहाँनिर पनि हाम्रो त्यो अनुसार हुनु पर्ने हो। जस्तै 6 भयो, यहाँ 3 भयो, यहाँ 6 भयो, यहाँ कति जोडेको छ? सरी, यहाँनिर 4 जोडेको छ है। यहाँनिर 6 जोड्यो, 3 जोड्यो, 6 जोड्यो, 4 जोड्यो, 6 जोड्यो। अब यहाँनिर कति जोड्नु पर्ने हो त? यहाँनिर 6 जोडिसकेपछि यहाँनिर यसो हेर्दा 5 जोडे जस्तो देखिन्छ, तर त्यसले मिल्छ त? कुरा मिल्दैन है, कुरा नमिल्न सक्छ। त्यही भएर हामीले अल्टरनेट सिरिजको प्याटर्नमा हेर्दाखेरि अलिकति सजिलो हुन जान्छ। 6 जोड्यो, त्यसपछि यहाँनिर 2 जोडेको छ है। यहाँ 2 जोडेको छ, त्यसपछि 4 जोड्यो, 2 जोड्यो, त्यसपछि यहाँनिर 6 जोडियो, त्यसपछि यहाँनिर 4 जोडियो, यहाँ 6 जोडियो। अब यहाँनिर 6 जोड्यो भने कति हुन जान्छ? अझै पनि 49 मात्रै आएर चाहिँ ठिकै छ। यो तरिकाले हेर्दा हाम्रो उत्तर सही आइरहेको छ है। यो तरिकाले हेर्दा सही आइरहेछ। एउटा सही तरिका बुझ्नु पर्यो। हाम्रो के हुनु पर्यो? दुईटा भिन्न भिन्नै भ्यालुहरुमा, दुईटा भिन्न भिन्नै अंकमा काम भइरहेछ भने अल्टरनेट सिरिज हो भनेर तपाईहरुले बुझ्नु होला। अब एउटा अन्तिम प्रश्न जुन छ यो तपाईहरुलाई प्र्याक्टिसको लागि भयो। यो तपाईहरुलाई प्र्याक्टिसको लागि भयो। यहाँनेरि 4832 छ, त्यसपछि 5840 छ, त्यसपछि तपाईहरुलाई 6848 छ र यहाँनेरि क्वेशन मार्क छ। ए मा दिएको छ तपाईहरुलाई 7836, बी मा दिएको छ तपाईहरुलाई 7846, सी मा दिएको छ तपाईहरुलाई 7850, डी मा दिएको छ तपाईहरुलाई 7856 भनेर दिएको छ। अब यो प्रश्नको उत्तर चाहिँ तपाईहरुले हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब यस्तै यस्तै कुराहरु हामीले क्लासमा अझै डेप्थमा अध्ययन गर्छौं ताकि तपाईहरुको बोर्डको तयारी परिपूर्ण होस्। तपाईहरुले मज्जाले कुनै पनि प्रश्नहरु सल्भ गर्न सक्नुहोस् र बेस्ट भन्दा बेस्ट मार्क्स ल्याएर पास हुन सक्नुहोस्। हामीले आईक्यू जीके दुवैको क्लास दिन्छौं। क्लास जोइन गर्नको लागि तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 को तपाईहरुले व्हाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट भिडियोमा अझै यस्तै इम्पोर्टेन्ट टपिक लिएर हामी फेरि पनि उपस्थित हुने नै छौं। हस्त, धन्यवाद।